हेलो एवरीवन, नमस्ते। हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म हजुरहरुलाई घरमा सजिलोसँग सानो बच्चाहरुको लागि सर्वोत्तम लिटो कसरी बनाउने भनेर देखाउन जाँदैछु। यो सर्वोत्तम लिटो चाहिँ 5 महिना कटिसकेको बच्चाहरुको लागि हो। 5 महिना नकटेको बच्चाहरुले यसलाई पचाउन सक्दैन। अहिले मेरो बच्चा 6 महिनाको भयो र म उसलाई सधैँ घरमै बनेको लिटो खुवाउने गर्छु। सर्वोत्तम लिटो बनाउनको लागि हामीलाई यी सामग्रीहरूको आवश्यक पर्छ। सुरुमा मैले 1 कटोरा चामल लिएकी छु। त्यसपछि चामलको 3 भागको 1 भाग जति चना लिए, अनि भटमास, हरियो केरौ, गहुँ, मकै, मुगको दाल आदि सानो कचौरा, त्यसै गरी काजु र बदाम पनि लिए। यी सबै सामग्रीहरूलाई पानीले राम्रोसँग पखाल्नुपर्छ। सुरुमा चामल भुट्दैछु म। चामललाई रातो हुने गरी भुट्नुपर्छ। चामल रातो भइसकेको छ। अब म यसलाई एउटा भाँडामा खन्याउँदै छु। त्यसै गरी चना, केरौ र भटमासलाई म एकै ठाउँमा राखेर भुट्दैछु। यसलाई पनि हल्का खैरो कलरको हुँदासम्म भुट्नुपर्छ। गहुँलाई पनि हल्का रातो हुँदासम्म भुट्नुपर्छ। अब म मुगको दाल भुट्दैछु। यसलाई पनि हल्का खैरो कलरको हुँदासम्म भुट्ने। अब काजु र बदाम पनि यसै गरी भुट्ने। र अन्तिममा म मकै भुट्दैछु। यसलाई चाहिँ छोपेर भुट्दा छिटै फुल आउने भएकोले म छोपेर भुट्दैछु यसलाई। हजुरहरू पनि यसै गरी मकै भुट्नुहोला। अब यी सबै सामग्रीहरूलाई मिक्सरमा मसिनो हुने गरी ग्राइन्ड गर्नुपर्दछ। मिठोमा ठुला दानाहरू नबसोस् भनेर म यसलाई छान्नेले छान्दैछु।
अब म सर्वोत्तम लिटो बनाउँदै छु। यसको लागि हामीलाई पानी र दुधको आवश्यक पर्छ। तपाईहरुले दुध अथवा पानीमा मात्र पनि लिटो बनाउन सक्नुहुन्छ। म चाहिँ सधैं यसरी नै लिटो बनाउने गर्छु। एउटा प्यान तताउँदै छु म। प्यान तातिसकेपछि एक चम्चा पिठो राखेर चलाउँदै 30 सेकेन्ड जति भुट्छु। पिठो हल्का खैरो कलरको भएपछि म यसमा पानी र दुध मिसाउँदै छु। चलाउँदै फिट्नु पर्छ। मैले थोरै नुन पनि राखे स्वादको लागि। अब लिटो बनेर तयार भइसक्यो। म मेरो बाबुलाई यही लिटो खुवाउँदै छु। अब हजुरहरू पनि आफ्नो नानी बाबुलाई यसै गरी लिटो बनाएर खुवाउनु होला। यो घरमा बनेको सर्वोत्तम लिटो चाहिँ एकदमै हेल्दी हुन्छ बच्चाहरूको लागि। मैले मेरो बाबुलाई 5 महिनादेखि यो लिटो खुवाउँदैछु। हजुरहरूलाई मेरो सर्वोत्तम लिटो बनाउने तरिका कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू फर वाचिङ।